एउटा संकटको रूपमा देखा परेको छ। सार्वजनिक मन्तव्यहरू राखिनुहुन म सम्मानीय अहिले हामी एकथरी मान्छेहरू चाहिँ जातीय रूपले पनि साम्प्रदायिकता फैल्याउने, धार्मिक रूपले पनि धार्मिक अतिवाद र त्यसबाट कहीँ न कहीँ असहिष्णुता र भएको सामाजिक सद्भाव पनि खलबल पार्ने कोसिस भइरहेको जो देखिन्छ, यसले पनि के बताउँछ भने आखिरमा राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वतन्त्रताको संरक्षण गर्ने भनेको पनि मार्क्सवादीले नै हो र आजको दिनमा माओवादीले नै त्यसको नेतृत्व गर्नुपर्छ भन्ने निष्कर्ष निक्लिन आउँछ। हामीले हाम्रो भावी पुस्तालाई विरासतमा कस्तो पृथ्वी दिएर, कस्तो जमिन दिएर जान्छौँ, हामीले कस्तो पर्यावरण दिएर जान्छौँ, यो प्रश्न निकै नै संवेदनशील छ र लेखकले जसरी यसलाई प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ त्यो पनि निकै संवेदनशील छ। विश्वकै कम उमरकी पर्यावरण अभियन्ता ग्रेटा थनबर्गले आम मानिसलाई पर्यावरणको मुद्दा कुनै प्राविधिक विषय नभई यो साझा मानव जातिको चिन्ता हो भनेर भने झैँ लेखक विशाल खड्काले पनि यो मुद्दा आम मानिसको र विशेष गरेर मार्क्सवादीहरूको चिन्ता, चिन्तन र जिम्मेवारीको विषय हो भन्ने कुरालाई जोड दिनुभएको छ, जो आफैमा मौलिक बुझाइको अभिव्यक्ति हो। विश्वको साझा समस्याको रूपमा रहेको कार्बन उत्सर्जनले अविकसित तथा अल्प विकसित मुलुकहरूलाई नै सबभन्दा धेरै जोखिममा पुर्याइदिएको छ। नेपाल जस्ता देशमा प्रतिवर्ष 0.3 देखि 1% दरले हिमालहरू पग्लिरहेको र हिमालय क्लाइमेट चेन्ज, ब्ल्याक कार्बन एन्ड रिजनल रेसिलियन्स भन्ने प्रतिवेदनले प्रष्ट उल्लेख गरेको छ। सबभन्दा धेरै हरित गृह ग्यास उत्सर्जन गर्ने विकसित मुलुकहरूले अविकसित र अल्प विकसित मुलुकमा पुगेको अपूरणीय पर्यावरणीय क्षतिलाई रोक्नका लागि क्लाइमेट फाइनेन्स कोषको स्थापना गरी सन् 2020 $100 बिलियन उपलब्ध गराउने वाचा गरे पनि उक्त रकम उनीहरूले जम्मा नगरेको कुरा संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनले नै प्रष्ट गरेको छ। विकसित देशहरूको मूल ध्येय पर्यावरण जोगाउनुको सट्टा युद्धमा लगानी गरेर मुनाफा कमाउनु रहेको छ भन्ने लेखकको निष्कर्षलाई त्यत्तिकै नकार्न सकिने स्थिति छैन। त्यसैले लेखकले अविकसित र अल्प विकसित मुलुकहरूले विकसित मुलुकबाट क्षतिपूर्ति पाउने उनीहरूको अधिकारै हो भन्ने कुरामा जोड दिनुभएको छ। पुस्तकमा भनिएको छ, वास्तवमा ठुला शक्ति राष्ट्रहरूले निम्त्याएको पर्यावरणीय जोखिमको मार भूगोलको हिसाबले साना र जनसङ्ख्याको हिसाबले अति कम विकसित र विकासोन्मुख मुलुकले बेहोर्नु परिरहेको छ। गरिब देशहरूको मध्ये पनि बालबालिका, महिला र अशक्तहरूलाई यसको सबभन्दा बढी जोखिम भएको तथ्य अब सार्वजनिक भइसकेको छ। त्यसैले नेपाल, बङ्गलादेश, फिलिपिन्स, नाइजेरिया, जिम्बाब्वे, दक्षिण सुडान जस्ता जोखिमपूर्ण अवस्थामा रहेका देशहरूले विशेष रूपमा क्षतिपूर्तिको माग गर्नै पर्दछ र नेपालले त्यसको अगुवाई गर्नुपर्छ भनिएको छ। तपाईँहरूले मलाई लाग्छ सुनिराख्नु भएकै होला, हामी COP28 तयारीको अब अन्तिम चरणमा छौँ र यो पटक हामीले कोपमा प्रस्तुत हुँदा हामीले दुःख पायौँ, हामीलाई यति चाहियो भनेर माग्नेको रूपमा प्रस्तुत होइन, यो हाम्रो अधिकार हो, हामीले नगरेको कामको दण्ड भोग्नुपर्ने बाध्यता किन आइलाग्यो, यसको निम्ति जिम्मेवार को छ, तपाईँहरूले गरेको प्रतिबद्धता पुरा गर्ने कि नगर्ने भनेर आफ्नो अधिकार स्थापितको लडाइँको रूपमा हामी प्रस्तुत हुनुपर्ने छ। मैले भनेको छु यो पटक COP28 हामी योद्धाको रूपमा प्रस्तुत हुने हो। यसै पनि हामी LDC कन्ट्रीहरूको, कम विकसित देशहरूको अध्यक्ष छौँ यति बेला नेपाल, हामीले 47 देशको प्रतिनिधित्व पनि गर्नुहुन्छ, त्यस कारण हामीले हाम्रो अधिकार स्थापित गर्ने सङ्घर्षको रूपमा हामी त्यहाँ प्रस्तुत हुने कुरा हामीले गरेका छौँ र यो जानकारी हामीले जो तयारीमा जाने हाम्रो पुरै टिमलाई गराएका पनि छौँ।